विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। जस अनुसार प्रदेश अनुसारको जनसङ्ख्या क्रम पढ्न अप्ठ्यारो लागिरहेको छ भने सूत्र भनेको बिएम लुको एसजिके भनेर सम्झिसक्यो। भनेको मतलब बिएम भनेको मान्छे थियो, बिएम भन्ने मान्छे के गर्यो लुको भनेर क्वेसन सोध्यो भने एस एस जिके भनेको नाम है जिके भनेर सम्झिसक्यो। भनेको बिएम के गर्यो लुको, बिएम लुको भनेर कसैले सोध्यो भने के भनेर सम्झ्यो एसजिके भनेर अलिकति यसरी रोमान्टिक तरिकाले पढ्न सक्यो। त्यसरी बी भनेको के हो त भन्दा बागमती हो र बागमतीमा के हुन्छ भन्दा 4 हुन्छ। 4 भइसकेपछि के हुने हो त 20 हुन्छ क्या। के भन्ने भयो 4 भए 20 अर्थात् ब्याक्टेरियाहरू बन्छ होइन त। ब्याक्टेरिया बनिसकेपछि मान्छेलाई 20 भयो नि त, रोग लाग्ने भयो। त्यही भएपछि 20 भएपछि अब 20 भएपछि अब सताउने भयो मान्छेलाई, के गर्ने भयो सताउने। त्यही भएर 2097 र मधेसकोसँग लगभग उस्तै भएकोले यसको जनसङ्ख्या चाहिँ लगभग 61,16,866 रहेछ। यो चाहिँ कन्ठबान होला। र मधेस प्रदेश अब त्यस पछाडि बिएमको पालो एम भने पनि के हो त भन्दा मधेस पनि तराई हो र तराई क्षेत्र भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा तराईमा उद्योगहरू धेरै हुन्छ। त्यही भएर त्यहाँ चाहिँ के हुन्छ त 20 हुन्छ। त्यही भएर 20ले के गर्छ त्यहाँ पनि सताउने गर्छ र त्यही भएर 20.97 भयो। यसको जनसङ्ख्या कति छ 61,14,600 रहेको छ। अनि अब लुबाट के भयो लुम्बिनी। अब लुकेर के गर्छ लुम्बिनीलाई के गरी सम्झिन सक्यो भने लुकेर शत्रु बाँच्छ भनेर सम्झिन सक्यो। भनेको शत्रु भनेको 17 बाँच्छलाई के भनेर सम्झिन सक्यो 5-6 भनेर सम्झिन सक्यो। त्यही भएर लुम्बिनीमा चाहिँ लुम्बिनीको चाहिँ के हो त लुकेर शत्रु बाँच्छ भनेर यसरी पढ्न सक्यो। त्यसरी कोशीमा पनि के भयो त कोशीको पनि शत्रु छन् क्या, शत्रु छन्। कोशीका शत्रु छन् शून्य कतिवटा छन् एउटा छ, शून्य कतिवटा एउटा। त्यही भएर कोशीका शत्रु शून्य एउटा भनेर सम्झेको। सुदूरपश्चिम भनेको हामी पूर्वको मान्छेहरूलाई के हुनसक्छ नौलो हुनसक्छ र नौलो कति दिन 2-4 दिन हुनसक्छ भनेर यसरी सम्झिन सक्यो। त्यसरी अर्को गण्डकी, यो जीको पालो गण्डकी भनेको गण्डकी नदी भनेको गहिरो नदी हो नि त नेपालको। अनि त्यसले गर्दा गण्डकीमा जान के चाहिन्छ 8 चाहिन्छ। 8 भएन भने के गर्नु पर्यो 4-6 जना जति चाहिँ के गर्नु पर्यो 4-6 जना जति साथी लिएर जानु पर्यो भन्ने खोज्यो। त्यसै कर्णाली चाहिँ के हो त भन्दाखेरि कर्णालीमा चाहिँ 2 को फरक राख्दा भइगयो 5, 7, 9 भनेर यसरी पढ्न सकिन्छ।